वर्षको शुभकामना होइन, यो वर्ष राम्रो होस्, सबैजनाको नाम निक्लियोस् होइन। ल एउटा सानो कुरा चाहिँ म अलिकति बताइन्छु है, मैले अस्ति बताइने गरेँ, म बताइन्छु, यो इम्पोर्टेन्ट छ कि। हाम्रो प्लस टूमा चाहिँ त्यति चर्चा हुँदैन, तर यहाँ चाहिँ इम्पोर्टेन्ट छ यो म्याग्नेटिक मोमेन्ट अफ करेन्ट लुप। म्याग्नेटिक मोमेन्ट अफ करेन्ट लुप ए खै अस्ति बायर सावरमा कम्प्लिट भनेको हामीले फोर्स गरेका छौँ कि छैनौँ, छैन है, हामीले सोलेनोइडसम्म गरेको हो। ए फोर्स पढेको छ नि, ठिक छ ल, बायर सावरमा कम्प्लिट भयो भने पहिला फोर्स पढौँ, अन्त यो गर्नु आयो हौ। फोर्स एक्टिङ अन चार्ज moving in magnetic field, force acting on charge moving in magnetic field, hai da, theek cha, force padam la, force ko formula kali hunchha ta hau, y barabar b q v sin theta, ramro herne hai, ramro herne ya, ठिक छ, ठिक छ, सोलेनोइडको एउटा मात्र क्वेसन गर्नुपर्ने, धेरै क्वेसन सोध्दैन भाउ त्यसबाट, ल जे मैले अस्ति भर्खर भन्ने थिएँ तिमीहरूलाई होइन, जसबाट बढी क्वेसन सोध्छ त्यो मात्र अहिले हामी फोकस गर्छौँ है, जे हामीले सबको सबै च्याप्टर भ्याउनु खोजिरहेको छौँ होइन, त्यति भएदेखि तपाईँलाई के हुन्छ भने इम्पोर्टेन्ट कुरा छुट्नु भएन क्या, होइन एउटा क्वेसन धेरै भन्यो, अब अरू आफूले पनि हेर्ने होइन, ल बिक्युबी साइन थीटा राम्ररी हेर्ने यहाँ है, जे यसलाई अब भेक्टर फर्ममा लेख्दाखेरि कति हुन्छ, एफ इक्वल टु Q V cross B, ठिक छ, फोर्सको डाइरेक्सन कहाँ हुन्छ होला हेर, एफ इक्वल टु क्यु भी क्रस बी भयो होइन, फोर्सको डाइरेक्सन कहाँ हुन्छ होला त हेरौँ है त, फोर्सको डाइरेक्सन, ल फोर्सको डाइरेक्सन कहाँ हुने भने प्लेनसँग परपेन्डिकुलर हेर हो, जस्तै हेर ल सिम्पली मानौँ, यही भनौँ होइन, मान ठिक छ, यो मान एउटा प्लेन भयो बाबु हाम्रो है त, यो प्लेनमा होइन, यो प्लेनसँग जस्तै यो प्लेनमा मान भी छ, यहाँ बी छ, ल भी र बी, ठिक छ, भी र बी छ भने फोर्स के हुने भयो त, यहाँ भी र बीको बिच एङ्गल जे पनि हुनसक्छ फेरि है, फोर्स जहिले पनि के हुने भयो त परपेन्डिकुलर हुने भयो क्या, कि त माथि कि त तल, प्लेनसँग फोर्स जहिले पनि के हुनु पर्यो त परपेन्डिकुलर है, भनेपछि एफ इज होइन परपेन्डिकुलर टु प्लेन कन्टेनिङ भी एन्ड बी, प्लेन कन्टेनिङ भी एन्ड बी, भी र बीको प्लेनसँग के हुनुपर्छ भाउ परपेन्डिकुलर, ओके, अब भनेपछि वर्क डन बाई म्याग्नेटिक फोर्स कति होला, एक्जाममा सोधिरहेको छ, हेरेर वर्क डन बाई म्याग्नेटिक फोर्स, वर्क डन बाई म्याग्नेटिक फोर्स कति होला हेर, चार्ज पार्टिकल एउटा प्लेनमा हिँडिरहेको छ, फोर्स यो प्लेनसँग के छ त परपेन्डिकुलर छ, चार्ज पार्टिकल एउटा प्लेनमा हिँडिरहेको छ, फोर्स यो प्लेनसँग के छ त परपेन्डिकुलर छ, ठिक छ, भनेपछि वर्क डन कति हुन्छ, जिरो, वर्क डन कति हुन्छ जिरो, राम्रो हेर्ने है हौ, किनभने एङ्गल जहिले पनि कति हुनु त 90 डिग्री हुने भयो होइन, एफडी कस 90 भनेको जिरो, फ्रम वर्क एनर्जी थ्योरम, वर्क एनर्जी थ्योरमले के भन्छ, वर्क डन इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी, वर्क एनर्जी थ्योरमले के भन्छ, वर्क डन इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी इक्वल टु कति भन्नु भाउ जिरो, चेन्ज इन काइनेटिक एनर्जी जेरो छ भने काइनेटिक एनर्जी के हुन्छ होला भन त, ह
कन्स्टेन्ट के हुन्छ कन्स्टेन्ट चेन्ज इन काइनेटिक एनर्जी भनेको चाहिँ के हो भने एकचोटि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा पसेपछि त्यसको काइनेटिक एनर्जी जहिले पनि के हुन्छ भाउ कन्स्टेन्ट हुन्छ क्या है त्यसले मलाई म्याग्नेटिक फिल्ड बढाइदियो अरे ल सर म भित्र चार्ज गइरहेछ म त फिल्ड बढाइदिए ठिक छ फिल्ड बढायो भने के बढ्छ भने त फोर्स बढ्छ बी बढायो भने के बढ्छ भने त फोर्स बढ्छ फोर्स बढ्दैमा वर्कडाउन हुन्छ त हुँदैन किनभने फोर्ससँग भेलोसिटीको डाइरेक्सन जहिले पनि के छ त परपेन्डिकुलर त्यही भनेको हो कि एकचोटि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा पस्यो भने काइनेटिक एनर्जी अलवेज रिमेन्स कन्स्टेन्ट है यो कहिले काहीँ सोध्न सक्छ ल वान मार्कको लागि ल वर्कडाउन जिरो भयो होइन काइनेटिक एनर्जी के भयो भाउ कन्स्टेन्ट भयो ठिक छ अब हामी एउटा सानो क्वेशन अ चार्ज क्यू चार्ज क्यू एक्सिलेटेड थ्रू एक्सिलेटेड थ्रू पोटेंशियल डिफरेंस ऑफ वी वोल्ट एक्सपीरियंस फोर्स एफ इन मैग्नेटिक फील्ड वी वोल्ट एक्सपीरियंस फोर्स एफ इन मैग्नेटिक फील्ड what will be the force experienced by same charge in same magnetic field in same magnetic field if accelerating voltage is doubled haro socha question haro haina f 2f root 2f n by 2 चार्ज के भन्छ अरे है क्वेशन एकदम क्लियर हुनुपर्छ है चार्जलाई एक्सलेट गरेको छ अरे ठिक छ यदि क्वेसनमा एक्सलेट भन्ने बित्तिकै या त हामीले फर्मुला के थाहा हुनुपर्छ थाहा छ क्युभी इक्वल टु हाफ एमभी स्क्वायर थाहा छ हामीले इभी इक्वल टु हाफ एमभी स्क्वायर पढेको छौँ होइन यसमा के भी र भी काट्दिने हो त काट्नु हुँदैन किनभने भी भने भेलोसिटी हो यो भने के हो भाउ भोल्टेज भी स्क्वायर डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज भयो भी डाइरेक्टली प्रोपोर्सनल टु के भयो त रुट भी डाइरेक्टली प्रोपोर्सनल टु के भयो रुट भी होइन अब फोर्स के छ हेर ल फोर्स डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी छ बिक्युबी साइन थीटामा होइन भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु कति छ त रुट भी छ होइन भोल्टेज बाहिरबाट एक्सिलेटिङ भोल्टेज चेन्ज गरेको छ नि भाउ हेर ल अब कति हुन्छ एफ टू बाई एफ वान इक्वल टु कति हुन्छ रुट अन्डर भी टू बाई भी वान F2 by F equal to कति होला root under V2 भने twice छ V1 V1 गयो भने कति आयो भाउ root 2 भने F2 equal to कति आउँछ त root 2 F answer के आयो C number ठिक छ है एकदम राम्रो ठिक छ है भाउ अलिकति कन्सेप्ट राम्रो किन देखिनु पर्यो तल रुट टू छ रुट टू एफ भएन
किन देख्नु पर्यो अन्त यही यही गरेपछि त कुरो बुझिहाल्यो नि होइन भोल्टेज डबल त टू भयो रुट टू बाइक रुट टू एफ भयो एफ टू गर्नु रुट टू एफ ठिक छ विचार गर्ने है एक्सिलेटिङ भनेपछि होइन अनि फर्मुला के लाउनु पर्यो क्युबी इक्वल टू हाफ एम बिस भनेर के हो बी इक्वल टू भी बाई डी पनि फर्मुला छ र विचार गर इलेक्ट्रिक फिल्डको फर्मुला हो त्यो इक्वल टू भिवाई डी हामीले मेन फिल्ड पढिरहेको है ल डाइरेक्सन अब हेर है अब एफको डाइरेक्सन हामीले के पढाएछौँ भने फ्लेमिङ्स राइट ह्यान्ड के अरे लेफ्ट ह्यान्ड रुल पढ्छौँ होइन तर म चाहिँ यहाँ त्यो पढाउँदिनँ हेर है म चाहिँ सहिलो मेथड गराउन खोज्छु क्या त्यो हामी यसरी किन यो आउँला यसरी बटाएर बेकार आउँला दुखाउने लेफ्ट ह्यान्ड रुलमा होइन हामी सिम्पल राइट ह्यान्ड पाम रुलै पढ्छौँ है अस्ति पनि राइट ह्यान्ड पाम रुल पढाइदियो अहिले पनि फेरि राइट ह्यान्ड पाम रुलै पढ्छौँ क्या हेर एउटै रुलले सबैको लागि काम गर्छ भने किन दसवटा आउँला राख्ने कुनैमा राइट कुनैमा लेफ्ट कुनैमा खुट्टा त्यस्तो किन राख्ने हो कि है सिम्पल त एउटै रुलले हामी पढ्छौँ है भाउ ल त्यसलाई हाम्रो हेर्ने हामीले बीमा पनि यही गरेको थियो होइन अब पनि हेर जे चिज निकाल्न पर्छ जस्तै फोर्स निकाल्न पनि छ त्यो फोर्स कसले दिन्छ भन्दा पामले जे चिज निकाल्न पर्छ जस्तै अस्ति हामीले फिल्ड निकालेको थियौँ फिल्डको डाइरेक्सन कसले दिन्थ्यो भाउ पामले दिन्थ्यो होइन अब यहाँ फोर्स निकाल्नु छ भने फोर्सको डाइरेक्सन कसले दिन्छ पामले त्यही कुरा है हेर ल यो के हो करेन्ट त्यहाँ पनि करेन्ट थियो यहाँ पनि करेन्ट हुन्छ ठिक छ पामले के दियो बाबु फोर्स जे चिज निकाल्न पर्ने त्यो पामले दिन्छ त्यो मार्कर फोर्स भयो ठिक छ भनेपछि यो के भयो त म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड भयो क्या यो फिल्ड करेन्ट अनि के त फोर्स है एकदम ध्यान दिने है यो म्याग्नेटिक फोर्समा यो करेन्ट भयो यो के भयो म्याग्नेटिक फिल्ड भयो यो के भयो फोर्स भयो ल यो करेन्ट यो म्याग्नेटिक फिल्ड अनि यो के त फोर्स है करेन्ट म्याग्नेटिक फिल्ड फोर्स करेन्ट फोर्स म्याग्नेटिक फिल्ड भयो यसमा अझ विचार गर्नु कि हामीले पढ्नु त फोर्स सेटिङ चार्ज पढिरहेको होला सरले त करेन्टको कुरा गर्नुभयो यहाँ चार्ज खोइ भने तर्सेलो फेरि हेरेर होइन खास त चार्जको कन्डिसन हो र चार्ज र करेन्टको डाइरेक्सन हामीले के पढाएको छ याद छ कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट पढ्छ नि हामीले होइन डाइरेक्सन अफ करेन्ट के हुन्छ एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज हो कि ल भनौँ पोजिटिभ चार्ज जुन डाइरेक्सन गइरहेको छ करेन्टको डाइरेक्सन के हुन्छ सेम डाइरेक्सन हुन्छ नेगेटिभ चार्ज जुन डाइरेक्सन गइरहेको छ करेन्टको डाइरेक्सन जस्ट के हुन्छ अपोजिट हुन्छ करेन्टको डाइरेक्सन एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज है एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज एलोङ द डाइरेक्सन अफ पोजिटिभ चार्ज एन्ड अपोजिट टु द डाइरेक्सन अफ नेगेटिभ चार्ज ठिक छ एकदम विचार गर्ने हो हौ अनि क्वेसन लेखौँ अब एकदम मजा सहिलो छ कि एकदम सहिलो यो रुल एकदम सहिलो हेर ट्याक्कै करेन्ट म्याग्नेटिक फिल्ड फोर्स हात पनि नदुख्ने अब लेफ्ट ह्यान्डमा के हुन्छ पुरा यो अलग बटार्नु पर्ने हुन्छ हेर ल होइन किन यो अलग बटार्ने सहिलोसँग गर्ने क्या एन इलेक्ट्रोन इज मुभिङ टुवर्ड इस्ट एन्ड
magnetic field is directed toward north, then force acting on it directed toward south, west, vertically outward. Inward, vertically outward. East, west, north, south, around. Electron goes also east. That's why electron is still around. Electron east. Why is current going on? Sir, west. That is why electron is negative charge. And the current goes in here. Sir, current west. Why? Why? Main field goes to the north. B north. Sir, electron is still going. Sir, current goes to west. Why? Why? B color there is another one, not there. So, it's a force could I so kid. Hello, what did I mean? Quite comfortably here. I've been not only another answer. But only current got away, west tira, field got as well, not tira, but the force got away. The family got a high one. Vitra, the answer came with a vertically in white. Enemy, what is it? Current, field, force, Vitra. Current. Field force. ठीक सा. और यही यदि proton बने हुए क्यों होते हो ना फिर लगाना. Current west में होने तो फिर ये बच्चा लेके ये नीचे रहते क्या बच्चा. Electron east में कहाँ होने तो इलेक्ट्रॉन होने current तो कहाँ होने पड़े हो. West होने पड़े ना. यदि यहाँ proton बने हुए फिर answer क्या होते हो. Proton east में बने हुए क्यों होते हो. Current पर east में जानते हो. East one in the world, man, Matthew, and you force you on you. How about it? Exactly. Provision, hello. So it is a exam here. I mean, it's simple than California. I'm like, it's a tick on. Because I am a silas and other heretic on science. Eh? We are arguing Duna, eh? Other concept heroes. Man of proton go motions are vertically inward. Wow, proton motions are vertically inward. It's a proton go motions are vertically inward, sir. Inward, eh? Vertically inward. It's a magnetic field color. There is another one. Is there a मुझे फोर्स निकालने ला ठीक सब अब ला बत्ती गई ना उनसे ही बत्ती गई बीच मिला आना बुद्ध बत्ती तो अब ला ये आ रहा हूँ अब East, north, south. East, west, north, south. Proton inward gaya sa. Proton kada gaya sa. Proton kada gaya sa. Inward, vitra. Manji current pani kya bata? Inward hai boy. Kina inward basa? Kina proton positive charge boy rela. Hena proton vitra gaya sa. Current pani kya bata? Inward boy. Magnetic field east tira laga. Field kada tira sa na? East tira sa. Laga. Current inward, field kada tha? East. एकदम ध्यान दिवाई जावे ठक हाथ रहने दो थाम लेके दे रहे हो करंट है ना करंट भीतर ना जावे
फिल्ड कता भन त इस्टतिर भने फोर्स कता आयो त तर आयो नि त तल भने त्यो त साउथ कति छ अहिले हेर न हातमा नदिने आनन्द क्या करेन्ट भित्र फिल्ड कता इस्टतिर भने फोर्स कता भयो त तल के भन्नु भाउ साउथ है ल आफ्नो हात राख्नुपर्छ है हात चाहिँ मजाले पन्जा लगाएर सिरभित्र राखेर चाहिँ यस भन्नु हुँदैन है भाउ आफ्नै हात राखेर गर्नुपर्छ एक्जाममा त मेरो हात लिएर जाने हो नि त यहाँ कन्सेप्ट मैले बताइदिएको हो त ल इफ हेर क्यू जेरो भी जेरो भयो भने फोर्स पनि के हुन्छ भाउ जेरो हुन्छ त्यसमा कुनै शङ्का छैन है ठिक छ क्यू जेरो भी जेरो भयो भने चार्ज जेरो भेलोसिटी जेरो छ भने फोर्स जेरो हुन्छ होइन किन अनचार्ज पार्टिकलमा फोर्स लाग्दैन न्युट्रललाई पठायो भने फोर्स लाग्दैन है अब तिमीलाई लेफ्ट ह्यान्ड रुल जुन रुल युज गर्न नि पाइन्छ है भाउ मैले मेरोलाई सजिलो रुल मैले बताइदिएको होइन तिमीले जसरी गर्दा पनि हुन्छ प्रोटोन होइन पोजिटिभ चार्ज कुनै पनि हुँदा पोजिटिभ चार्ज जुन भयो नि हुन्छ है चार्ज जेरो भेलोसिटी जेरो भयो भने फोर्स के हुन्छ जेरो हुन्छ थीटा यदि जेरो डिग्री अर हन्ड्रेड भयो भने पनि फोर्स के हुन्छ भाउ जिरै हुन्छ होइन यसमा कन्डिसन कस्तो भयो र यो म्याग्नेटिक फिल्ड भयो मैले म्याग्नेटिक फिल्डसँग मैले चार्जलाई मुभ गराएँ है त कसरी मुभ गराएँ प्यारलल सरर प्यारलल आयो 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 होइन अहिले यहाँ फोर्स लागेन नलागेपछि सिधै गयो गएन भने त सिधै गएन भने पाथको नेचर कस्तो भयो त स्ट्रेट पाथ भयो क्या चार्ज म्याग्नेटिक फिल्डभित्र पस्यो फोर्स लागेन नलागेपछि के भयो त सिधै गयो क्या सिधै गएपछि पाथको नेचर के भयो त स्ट्रेट पाथ चार्ज पार्टिकल moves along straight path without being deviated deviate na bhayera kata tira gayo ra straight path tira gayo thik cha ab mana theta 90 degree bhayo la course ke jao maximum बिक्युबी होइन फोर्स के हुन्छ म्याक्सिमम हुन्छ फोर्स बिक्युबी किन साइन 90 भने के हुन्छ वान हुन्छ होइन यस्तो केसमा चार्ज पार्टिकल कुन बाटोमा जान्छ र भन्नु पाँचको नेचर के होला त चार्ज पार्टिकल मुभ्स अलोङ सर्कुलर पाथ चार्ज पार्टिकल मुभ्स एलोङ सर्कुलर पाथ है भन्न खोजेको बाबु हेर यहाँ अब बुझौँ यहाँबाट मलाई इलेक्ट्रनलाई मैले प्रोजेक्ट गरिदिएँ ल यो क्रस भनेको म्याग्नेटिक कतातिर छ त भित्रपट्टि छ बी कतातिर छ भित्रपट्टि छ इलेक्ट्रोन यता आयो भने इलेक्ट्रोन कता जान्छ होला भने तलतिर मुभ गर्छ कि माथितिर मुभ गर्छ फोर्स कता लाग्छ डाउनवर्ड डाइरेक्सनमा कि तर विदाउट डायरेक्ट अनडेबिटेड भए सिधै जान्छ नि भाउ त्यो म्याग्नेटिक फिल्डमा निक्ल्यो भने त फोर्स लाग्ने कुरै भएन होइन त्यो सिधै मुभ गर्छ है ल 60 कुरा अहिले गरौँला है अलिक धेरै हतारमा जे भन्दा त्यसबाट मान्छे बुझे बुझेन सो भन है भाउ इलेक्ट्रोन यता आइरहेको छ भने करेन्ट यता भयो करेन्ट यता फिल्डभित्र हेर्ने करेन्ट इलेक्ट्रोन यता आइरहेको छ होइन भने चाहिँ करेन्ट उता भयो फिल्डभित्र भयो भने फोर्स कहाँ लाग्छ त तल तल भनेपछि यहाँ के भन्छ भित्र पसेपछि इलेक्ट्रोन के हुन थाल्यो त यसरी डेबिट भएर मुभ गर्नु थाल्यो क्या हो ट्याक ट्याक यसरी फोर्स लाग्छ हेर 90 डिग्री हो कि न देखो बच्चाहरू छ यो क्रस भनेको त भित्र इनवर्ड फिल्ड हो नि होइन डट भनेको आउटवर्ड क्रस भनेको इनवर्ड अनि एक करेन्ट यता गयो फिल्ड भित्र छ भने चाहिँ फोर्स तल लाग्दैन कमन सेन्स लाऊ न है भाउ कमन सेन्स लाऊ करेन्ट यता फिल्ड भित्र छ भने चाहिँ फोर्स कहाँ लाग्छ तल लाग्छ करेन्ट किन उता बस्छ किन इलेक्ट्रोन यता गएपछि
अपोजिट डायरेक्शन हुनु पर्छ करेन्ट. प्रोटोन भन्दा बेला कहाँ लाग्थ्यो? माथि लाग्थ्यो है. त ल भनेपछि चार्ज पार्टिकल सर्कुलर पाथमा मुभ गर्यो भने 90 फोर्स कसले प्रोभाइड गर्छ? के अरे सेन्टिमिटर फोर्स कसले प्रोभाइड गर्यो त? म्याग्नेटिक फोर्सले. कसले प्रोभाइड गर्छ? म्याग्नेटिक फोर्सले. भनेपछि हियर सेन्टिपिटल फोर्स इक्वल टु के हुन्छ बाबु? म्याग्नेटिक फोर्स. एमभी स्क्वायर बाई आर इक्वल टु कति हुनुभयो त? क्युभीभी. भी र भी गयो भनेपछि कति हुन्छ? आर इक्वल टु कति हुन्छ त के? एमभी बाई क्युभी. यो एकदम इम्पोर्टेन्ट फर्मुला छ है. तिमीले मोडर्न फिजिक्स पनि अलिक सुनेको होला होइन? एमभी बाई क्युभी. क्रस भनेको भित्रपट्टि हो है म्याग्नेट फिल्ड. अब एमभी भनेको के हुन्छ? मोमेन्टम हुन्छ. बी बाई क्युभी. पी बाई क्युभी. एमभी भनेको मोमेन्टम. काइनेटिक इनर्जी भनेको कति हुन्छ? पी स्क्वायर बाई टू एम हुन्छ. पी इक्वल टु कति हो त? रुट अन्डर ट्वाइस एम के बाई क्युभी. एकदम है सोच्छ धेरै फर्मुला सोच्छ अरे. ट्वाइस एम के बाई क्युभी रुट अन्डर. ल क्वेसन गरौँ है. अब के फर काइनेटिक इनर्जी है? इलेक्ट्रॉन एंड प्रोटॉन आर एन इलेक्ट्रॉन एंड प्रोटॉन आर प्रोजेक्टेड एट एन राइट एंगल. टू द राइट एंगल टू द डायरेक्शन ऑफ मैग्नेटिक फील्ड. Magnetic field and have same kinetic energy, then trajectory of proton will be more curved. Curved electron will be more curved. Both are equally curved. Both travels in straight line. Line there. अहिले आउँछ है. नाइन भन्दा बढी र के हुन्छ त्यो अहिले आउँछ. यो पनि हेर पुरा फिजिक्स एकैजना पढ्ने जस्तो तिम्रो गर्छ अनि कसरी हुन्छ? होइन यसको कन्सेप्ट हेरौँ है. अगाडिलाई सबैले ए भन्दा छ रङ है एन्सर चाहिँ. यहाँ के हुन्छ हेरौँ है. एकदम क्लियर कन्सेप्ट हुनु पर्यो ल. यदि हातमा एबिएम गरी हेर्नु नि पहिला कर्भेचरको कन्सेप्ट हेर्नु होला है. त सिम्पल तरिकाबाट जाउँ होइन. त्यहाँ एउटा सानो खालको सर्कल छ यसरी. सानो खालको सर्कल यसरी छ ल. कसको कर्भेचर बढी छ हेर्दाखेरि कुन मोर कर्भ देखिरहेको छ त? हामीले सानोवाला मोर कर्भ हुन्छ क्या विचार गर्ने है बाउ. स्मल सर्कल जुन हुन्छ त्यो के हुन्छ? मोर कर्भ देखिन्छ. ठुलो सर्कल चाहिँ के हुन्छ त? लेस कर्भ देखिन्छ है. भने त रेडियस इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त? कर्भेचर. विचार गर्ने रेडियस इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? कर्भेचर. त्यहाँ ध्यान दिने है. रेडियस इन्भर्सली प्रोपोर्सनल टु कर्भेचर. अब हेर
ये वाला क्लियर हुन पर्यो एकदम एकदम राम्रो हेर है सानो सर्कल को कर्वेचर के हुन्छ बढी हुन्छ है ठूलो सर्कल को कर्वेचर के हुन्छ बहु कम हुन्छ ओके r इक्वल टू हाम्रो फर्मुला के छ भन्नु पर्यो रुट ट्वाइस m k बाइ qv छ नि हैन अब यहाँ के दिएको छ त इलेक्ट्रोन र प्रोटोन दिएको छ ल इलेक्ट्रोन र प्रोटोन को के सेम हुन्छ ल भन चार्ज सेम हुन्छ ल मैग्नेटिक फील्ड पनि सेम हुन्छ ल ठीक छ चार्ज सेम छ इलेक्ट्रोन प्रोटोन को मैग्नेटिक फील्ड पनि के छ सेम छ काइनेटिक एनर्जी पनि के छ होला त ल सेम छ हैन सेम काइनेटिक दिएको छ हेर ल चार्ज सेम छ मैग्नेटिक फील्ड सेम छ काइनेटिक एनर्जी सेम छ मास पनि सेम छ छैन आ डायरेक्ट प्रश्न के हो यहाँ मास भयो मास कसको बढी छ त भन्दाखेरि सिन्स मास अफ प्रोटोन इज ग्रेटर देन मास अफ इलेक्ट्रोन हैन प्रोटोन को मास बढी छ भने चाहिँ अब रेडियस पनि कसको बढी छ त प्रोटोन को रेडियस पनि बढी छ रेडियस बढी भएपछि कर्वेचर के हुन्छ त कम कर्वेचर अफ प्रोटोन इज लेस देन कर्वेचर अफ इलेक्ट्रोन आन्सर के हुन्छ बाबु इलेक्ट्रोन विल बी मोर कर्व्ड चार्ज कस्तो यो बोला को रहेछ स्वरूप जोशी भनेको इलेक्ट्रोन र प्रोटोनको चार्ज सेम हुँदैन है मास प्रोटोनको बढी भयो रेडियस पनि प्रोटोनको बढी भयो रेडियस बढेपछि कर्वेचर के भयो बाबु कम भयो अब मान हैन माना यो केसमा माना काइनेटिक एनर्जी सेम नभएर मोमेन्टम भन्दै रहेछ ल क्वेशनमा क्वेशन चेन्ज राइट चेन्ज क्वेशन ल सेम कुरो छ मोमेन्टम सेम भन्दै होला आन्सर के होला के होला आन्सर हेर ल r इक्वल टु p / qv मोमेन्टम भनेको चाहिँ मोमेन्टम वाला लिनु पर्यो नि त फर्मुला हामीले हैन अब मोमेन्टम सेम चार्ज सेम फील्ड सेम ल चार्ज पनि सेम छ फील्ड पनि सेम छ मोमेन्टम पनि सेम छ भने आर पनि के भयो त सेम भयो आर सेम भएपछि कर्वेचर पनि के हुन्छ सेम हुन्छ इक्वली कर्व हुन्छ है किन मोमेन्टम यहाँ हेर्नुहोस् नि मोमेन्टम भने पी पी सेम भयो क्यू सेम भयो बी सेम भयो तिनटै सेम भएपछि रेडियस पनि के हो त सेम भयो रेडियस सेम भएपछि के हुन्छ इक्वली कर्व हुन्छ कन्सेप्ट बुझ्नु पर्यो क्या द्याट मिन्स वी हेभ टु कम्पेयर रेडियस कम्पेयर गर्नु पर्यो क्या बाबु हेर ल है भन्न सक्छौ कुरो बुझिहाल्यो भन्न सक्छौ है ठिक छ रेडियस जसको बढी छ त्यसको कर्वेचर के हुन्छ कम हुन्छ रेडियस जसको कम छ त्यसको कर्वेचर के हुन्छ बढी हुन्छ है रेडियस कम्पेयर गर्ने हो क्या रेडियस कम्पेयर गर्दा त्यहाँ फर्मुलाबाट थाहा भइहाल्छ मेरो है ल इफ थीटा नट इक्वल टु जेरो डिग्री 180 डिग्री र 90 डिग्री ठिक छ मलाई अघि भाइले सोधेको थिएँ नि अब जिरो जिरो 180 90 भन्दा बाहेक छ ल भनेको के त मलाई 20 डिग्री 30 डिग्री 40 डिग्री होइन यस्तो एङ्गल छ र देन चार्ज पार्टिकल मुभ्स अलोङ हेलिकल ब्रैकेटमा स्पाइरल पाथ है किन हेलिकल पाथ हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो यहाँले हेलिकल त धेरैलाई थाहा छ होइन किन हुन्छ भने चाहिँ कन्सेप्ट बुझ्नु भयो बुझ्यो भने याद रहन्छ यही एउटा सोध्ने त होइन कि पाथ के हो नेचर सोध्छ होइन कन्सेप्ट बुझ्यो भने छैन यता राम्रो हेर्ने जस्तै भीले बीसँग कति एङ्गल बनाएको छ बाउ थीटा एङ्गल बनाएको छ राम्रो हेर्ने है भीले बीसँग थीटा एङ्गल बनायो अब कपर पाइपको आउँछ है अहिले त्यस टेन्सन नलिने भी
ले बी सँग एंगल कति बनाए बाबु थीटा अनि दुईटा कम्पोनेन्ट आउँछ एउटा कम्पोनेन्ट के त भी कॉस थीटा अर्को कम्पोनेन्ट के हुन्छ बाबु भी साइन थीटा लाइक